Hello everyone, welcome back to another episode of Santy Man Vlogs. Santy Man, very very back. Hey, guys, hey. Santy Man harayo. So we are going to have a good message from you guys. I have to Santy Man ko naya vlogs. Very very nice. मैले ब्लग्सहरु नहालेको पनि धेरै भइसकेको थियो 5-6-7 महिनै भइसकेको थियो होला सायद हैन त 5-6 महिनाको ग्याप पछि फेरि सेन्टी म्यान ब्याक भइसकेको छ बिस्तारै अपडेट हुन्छ अब हैन अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि तपाईहरुलाई पनि थाहा छैन होला सायद थम्बनेल हैन टाइटल हेर्दा त थाहा पाउनु भयो होला अनि सो अहिले चाहिँ म दुबईको यहाँ बुर्ज खलीफा अगाडि छु अनि यहाँको के कस्तो हुन्छ तपाईहरुलाई के कस्तो छ सबै कुराहरु म अहिले देखाउने छु आजको भिडियो पनि एकदम शॉर्ट हुन्छ Santy Man को यो भिडियो छोटो हुन्छ तर मिठो हुन्छ हैन सबै सेटअपहरु छैन Santy Man को अहिले तपाईहरुले बुझिसक्नु भएको छ बिस्तारै बिस्तारै सबै कुरा पाइन्छ भिडियो मिलाएर हेर्नु हैन Santy Man फेरि पनि आउँछ तर राम्रो तरिकाले आउँछ